नमस्कार, स्वागत छ पावर न्यूजमा। म प्रेम बानिया। दर्शकहरु, समय निकै जब्बर शक्ति हो क्यारे, यो कठोर पनि छ र यो चमत्कारिक बदली दिन सक्छ क्यारे। हिजोको दिन थियो अख्तियारमा भएको राजनीतिक नियुक्ति जति घृणा लाग्दो कुनै पनि विषय नै थिएन जसरी प्रचारबाजी भएको थियो र साराले लखेटेसरी भएको थियो लोकमान सिंह कार्कीलाई। समय फेरि कति चाँडै बदलिएछ क्यारे। आज उनै लोकमान जबरजस्त स्थापित यस समयका सही पात्र जस्तो गरी प्रचारित छन् र उनले थालेको अभियानमा हिजोका उनका विरोधीहरू आज ताली ठोकेर समर्थक भएका छन्। यो समयको बदलावको सन्दर्भ र आजको पावर न्युज अख्तियारको पछिल्ला कदमहरूमा केन्द्रित छ। गए राति 8:30 बजे हाम्रो क्यामेराले कैद गरेको दृश्य हो यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय परिसरको। राति 8 बजेसम्म कार्यालयमै बसेर अख्तियारका कर्मचारीहरू काम गरिरहेका छन्। यसले देखाउँछ प्रमुख आयुक्तदेखि सबै तहका कर्मचारीहरूको सक्रियता बढेको छ यति बेला, र अख्तियार यति बेला अनियमितता विरुद्ध खरो उत्रिएको देखिएको छ। यसबीच अख्तियारले 72 जना कर्मचारीलाई भ्रष्टाचार अभियोगमा हिरासतमा लिएको छ, जसमा पिएनदेखि नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकसम्म छन्। गुणस्तरहीन ट्रान्सफर्मर बिक्री गर्ने चिनिया कम्पनी हुवेई सनलाइटका 2 चिनिया नागरिक र 4 महिला सहित वैदेशिक रोजगार विभाग र अध्यागमन विभागका गरी 72 जना कर्मचारीलाई अख्तियारले हिरासतमा लिएको छ, जसमध्ये विद्युत प्राधिकरणका कार्यकारी निर्देशक रामेश्वर यादव सहित पक्राउ परेका 24 र फरार रहेका 2 सहित 26 जनालाई ट्रान्सफर्मर खरिद काण्डमा 41 करोड भन्दा बढी रकम भ्रष्टाचार गरेको अभियोगमा विशेष अदालतमा मुद्दा दायर भएको छ। अहिले हामी हाम्रो हिरासतमा रहेका 24 जना र 2 जना चाहिँ फरार अभियुक्तहरूको विरुद्धमा जम्मा 26 जनाको विरुद्धमा चाहिँ मुद्दा हालेका छौँ। एउटा मुद्दामा चाहिँ करिब 31 करोड भन्दा बढी छ, 31 करोडको बिगो देखिया छ। अर्कोमा चाहिँ 9 करोड प्लसको बिगो देखिया छ। भन्दाखेरि 31 + 9 र चान्चुन गर्दाखेरि झन्डै 41 करोड बराबरको चाहिँ संस्थालाई हानि नोक्सानी पुऱ्याएको देखिएको हुनाले उहाँहरूलाई चाहिँ भ्रष्टाचार निवारण ऐनको दफा 8 को दफा 17 को कसुर गरेको भन्ने आधारमा चाहिँ हामीले चाहिँ उहाँहरूलाई अझैसम्मको सजाय हुन र बिगो जति बिगो चाहिँ नोक्सान भएको छ अथवा चाहिँ प्राधिकरणलाई नोक्सान पुगेको छ त्यति चाहिँ ती व्यक्तिहरूबाट जो संलग्न छन् ती व्यक्तिहरूबाट असुल उपर गर्नुपर्ने र तिनीहरूलाई जरिवाना समेत हुनको लागि चाहिँ हामीले अभियोगपत्र विशेष अदालतमा दायर गरेका हौँ। त्यस्तै पछिल्लो पटक पक्राउ परेका 35 सहित अध्यागमन र वैदेशिक रोजगार विभागका कर्मचारीहरूलाई म्याद थप गरी अनुसन्धान गरिरहेको छ। 77 जना नेपालीलाई गैर कानुनी रूपले अध्यागमन विभाग र वैदेशिक रोजगार विभागको मिलेमतोमा विदेश पठाएको आरोपमा उनीहरूमा कारवाही थालिएको हो। 77 जना मान्छेहरूलाई जुन किसिमका भिसा अनुमति पत्र भनौँ, अनुमति प्रस्थान गर्ने अनुमति दिने कुराहरू आउँछन् अथवा चाहिँ वैदेशिक रोजगारमा जाने जुन प्रक्रिया छ त्यो प्रक्रियामा जुन भिसाको प्रक्रियाहरू आउँछन् त्यो भिसा भनेको विदेशबाट आउनुपर्ने कतार एक्जाम्पल कतारमा काम गर्न जानु छ भने कतारबाट चाहिँ भिसा आउनुपर्ने त्यस्ता भिसाहरू चाहिँ राम्रोसँग परीक्षण नगरिदिएको राम्रोसँग नहेरिदिएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ गएर मान्छे यहाँका दाजुभाइ दिदीबहिनीहरू त्यहाँ गएर अलपत्र परेका स्थितिहरू तपाईँ हामीले धेरै मिडियाहरूबाट सुन्नमा आएको छ र तपाईँ हाम्रा कतिपय दाजुभाइ दिदीबहिनीहरू अथवा छरछिमेकहरू पनि त्यसबाट प्रताडित भएको कुराहरू चाहिँ हामीले थाहा पाएका छौँ। त्यस्तै यो 77 जनाहरूलाई पनि त्यही किसिमको कार्य हुँदै थियो र त्यही अन्तर्गत चाहिँ हामीले जानकारी पाएर उहाँहरूलाई चाहिँ उहाँले गरेको कार्य जस्तो वैदेशिक रोजगारका कर्मचारी साथीहरूले गरेको अथवा अध्यागमनका साथीहरूले जुन कार्य गर्नुभयो त्यो कार्यबाट चाहिँ ती कार्यहरू चाहिँ गैर कानुनी कार्य थियो। किन गैर कानुनी थियो भन्दाखेरि उहाँहरूले चाहिँ जुन नक्कली भिसाबाट उडाइराख्नु भएको थियो त्यो वैदेशिक रोजगारमा जानेलाई उडाइराख्नु भएको थियो सेटिङ गरेर उडाइरहनु भएको थियो त्यो आजको दिनमा बन्द भएको स्थिति छ। त्यस कारण 35 जना समाउने भन्ने बित्तिकै त्यहाँनिर के हुन्छ भने त्योभन्दा अगाडिका इन्फर्मेसनहरूलाई एनालाइसिस गरेर एउटा टुङ्गोमा नपुगिकन चाहिँ समाइँदैन। त्यस कारणले त्यसले गर्दाखेरि
त्यो विश्लेषण त्यो सूचना सङ्कलन गर्ने र त्यसको विश्लेषण गर्नुपर्ने अवस्थालाई अवस्थाले गर्दा धेरै समय व्यतीत भइसकेको अवस्था भएको हुनाले अहिले चाहिँ हामी यति कन्फर्म भयौँ कि अब ती अधिकारीहरूले नेपाल के अरे अधिगमन कार्यालयका राष्ट्र सेवकहरूले अथवा चाहिँ वैदेशिक रोजगारका राष्ट्र सेवकहरूले जुन तरिकाबाट त विदेश वैदेशिक रोजगारमा जाने दाजुभाइ दिदीबहिनीहरूको एउटा क्रोधन थियो त्यो क्रोधन चाहिँ हामीले अथवा चाहिँ उहाँको जुन आँसु थियो हामीले पुज्न सक्छौँ कि भन्ने हाम्रो अभिलाषाले चाहिँ यो थालिनी गरेका हौँ। यसमा सम्पूर्ण वर्गबाट चाहे कर्मचारीहरूबाट अथवा अरू सम्पूर्ण निकायहरूबाट चाहिँ हामी सहयोग चाहन्छौँ। यस्ता खालका कार्यहरू रोक्नको लागि चाहिँ रोक्नु जरुरी छ र हामी त्यो कार्यलाई रोक्ने प्रयत्नमा पनि छौँ। यसरी धमाधम कर्मचारीहरू पक्राउ परेपछि अहिले केही कर्मचारी सङ्गठनहरू त्यसको विरोधमा उत्रिएर विज्ञप्ति जारी गरिरहेका छन्। सबैजसो ट्रेड युनियनका विभागीय समिति अन्तर्गत अध्यागमन र वैदेशिक रोजगार विभागमा कार्यरत कर्मचारीहरूले विज्ञप्ति जारी गर्ने मात्र होइन, ट्रेड युनियनकै नेतृत्वमा रहेकाहरूले समेत अख्तियारलाई प्रभावमा पर्ने गरी काम गरेपछि अहिले कर्मचारी र अख्तियार बीच जुहारी चलेको छ। अख्तियार विरुद्ध नेपाल निजामती कर्मचारी संगठनका अध्यक्ष तारा प्रसाद बुन, नेपाल राष्ट्रिय कर्मचारी संगठनका सचिव धर्मराज नेउपाने, नेपाल निजामती कर्मचारी युनियनका कार्यवाहक अध्यक्ष नरेन्द्र कुमार पौडेल संयुक्त रूपमा विज्ञप्ति जारी गर्दै विरोधमा उत्रिएका देखिएका छन्। इकाई अध्यक्षहरूले बचाउ गरेपछि अख्तियारले त्यस विरुद्ध विज्ञप्ति नै जारी गर्यो, तर कर्मचारी संगठनहरू आफूहरू अख्तियारका विरुद्धमा नरहेको दावी गर्छन्। अख्तियारले कर्मचारीलाई मानवीय व्यवहार नगरेका कारण त्यसो गर्न आग्रह गरिएको नेपाल कर्मचारी संघका अध्यक्ष शोभाखर रेग्मीको भनाइ छ। न्यूनतम रूपमा पनि अमानवीय भनेको प्रहरी र उसमा राखिसकेपछि एक दुई दिन, सुरुको एक दुई दिनमा प्रहरी हिरासतमा पनि परिवारहरूलाई समेत भेट्न दिइएन भन्ने परिवारहरूको गुनासो रह्यो र त्यसपछि क्रमशः त सुध्रियो। अहिले उहाँहरूलाई कम्तीमा पनि अनुसन्धान गर्दाखेरि अनुसन्धानमा सहजता आउने र उहाँहरूले चाहिँ यदि ऊ छ भने सहज ढङ्गबाट अनुसन्धान गरेर निष्पक्ष ढङ्गबाट अनुसन्धान गरिदिने र कर्मचारीहरू दोषी पाइएमा त्यही अनुसारको कारवाही संवैधानिक प्रक्रिया बमोजिम नै कारवाही होस् भन्ने हाम्रो। तर अख्तियार यो अस्वीकार गर्छ। अहिले प्रारम्भिक अनुसन्धानको क्रममा वैदेशिक रोजगारीमा गैर कानुनी रूपले पठाइएको पाइएपछि उनीहरूलाई पक्राउ गरिएको उनको भनाइ छ। हामीले जसलाई चाहिँ हिरासतमा लिएका छौँ उहाँलाई चाहिँ जुडिसियल कस्टडी भन्छौँ, हामी न्यायिक हिरासत पनि भन्छौँ त्यसलाई। हामीले सम्मानित विशेष अदालतको आदेशबाट हिरासतमा राखेका हौँ आजका मितिदेखि, किनभने यो विशेष अदालतले त हामीले सङ्कलन गरेका अनुसन्धानको क्रममा सङ्कलन गरेका प्रमाणहरूको आधारमा यो थुनामा राख्नुपर्ने हो कि नपर्ने हो कि भन्ने कुरालाई आधार मानेर चाहिँ उसले थुना को लागि आदेश दिने हो। त्यस कारणले यो हामीले जुन प्रमाण सङ्कलन गरेका छौँ त्यो प्रमाणबाट के पुष्टि भइसक्यो भने अहिलेसम्म तत्काल प्राप्त प्रमाणको आधारमा चाहिँ ती जो मान्छे अहिले हाम्रो कस्टडीमा हुनुहुन्छ ती उहाँहरूले कसुर गरेको हो भन्ने कुराको प्राइमा फेसी रूपमा एउटा इस्टाब्लिस भइसकेको अवस्थामा र उहाँहरूलाई यदि हामीले एउटा हिरासत मुक्त गरिदियौँ भनेदेखि त्यो प्रमाणहरू चाहिँ नष्ट हुन्छ भन्ने आधारमा चाहिँ सम्मानित अदालतले न्यायिक हिरासतमा राख्नु भनेर आदेश गरिसकेको अवस्था हो। त्यसले गर्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मात्रै होइन कि आयोगले सङ्कलन गरेको प्रमाणको आधारमा अदालतले चाहिँ आदेश गरिसकेको हुनाले आयोगले मात्रै कसरी राखेको होइन, आयोगले राख्नुपर्ने कसैलाई पनि त्यस्तो दुराग्रह पूर्वाग्रह राख्नुपर्ने स्थिति पनि होइन, गरेको पनि छैन। त्यहाँ अरू पनि व्यक्ति हुनुहुन्थ्यो होला, उहाँहरूलाई पनि हामी झिकाउन सक्थ्यौँ होला यदि त्यस्तो राखेको भए, त्यो होइन। उहाँहरूले गर्नुभएको काम जुन गैर कानुनी काम अहिलेसम्मको अनुसन्धानबाट देखिएको छ त्यसलाई हेरेर गरिएको हो। यसले के यसलाई चाहिँ म ट्रेड युनियनका साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि जो चाहिँ त्यस्ता खालका गैर कानुनी रूपमा संलग्न हुनुहुन्छ, कार्य गर्न संलग्न हुन्छ, ती मान्छेहरूलाई यहाँहरूले गैर ट्रेड युनियनको सदस्य भएको नाताले गर्दाखेरि भोलि यस्तो खालको विज्ञप्ति जारी गरेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जुन एक किसिमको चाहिँ ऊर्जा प्राप्त गरिरहेको अवस्था छ त्यसलाई चाहिँ निरुत्साहित नगर्नुहोस् र भ्रष्टाचार जसले गरेको छ त्यसलाई जोगाउनेतिर नलाग्नुहोस्। तपाईँहरूले प्रमाणहरू यथेष्ट रूपमा प्रमाणहरू दिनुहोस्, आयोगलाई सहयोग गर्नुहोस् र जो मान्छेले भ्रष्टाचार गरिरहेछ अथवा गैर कानुनी कार्य गरिरहेछ त्यो उहाँहरूकोलाई चाहिँ यसरी चाहिँ उहाँहरूको पछि नलागिदिनुहोस्। यदि चाहिँ प्रमाण सङ्कलन गर्न सकिएन अथवा चाहिँ केही भएन भने त भोलि अदालतले पनि ती व्यक्तिहरूलाई त छोडिदिइहाल्छ अथवा चाहिँ मुद्दा चल्ने स्थिति पनि हुँदैन। प्रत्यक्ष वा परोक्ष जुनसुकै रूपमा भए पनि कर्मचारीहरू अख्तियारले चालेको कदमबाट रुष्ट छन्। अख्तियारको रिस कर्मचारीहरूले
वैदेशिक रोजगारीमा हिँडेकाहरूमाथि थोपरिरहेका छन्, जसको कारण उनीहरूलाई भाषा नबुझिएको भन्दै एयरपोर्टबाट फर्काइराखिएको छ। त्यसपछि उनीहरूको आक्रोश यस्तो थियो, उनीहरूको यहाँ यत्रो ठुलो षड्यन्त्र चलिरहेको रहेछ, त्यो कुरा हामी यहाँ यत्रो बस्दा बस्दै बुझ्यो, हामी यहाँ यो सबै वेन प्लान्ट हुँदा हुँदै हामी यहाँबाट बोर्डिङ पास हाम्रो हातमा परेर हामी फ्लाइट रिसिभ गर्ने बेलामा लास्टमा आएरखेरि हाम्रो यो 27 हिजो यहाँ मान्छे समातेको कज निकालेर हिजो जो मान्छेलाई जस्तो भिजामा हाम्रो यो दाजुभाइ गयो आज त्यही भिजा त्यो मान्छे पठाउनेलाई त्यो कजमा लगेको भनेर एउटा इस्यु निकालेर आज हाम्रो भिजालाई चाहिँ क्यान्सल गरिदियो। यहाँ हामी मात्र होइन यहाँ सबै हाम्रो यो गल्फ रिटर्न जो एकदम जेन्युन मान्छे हुनुहुन्छ ल हाम्रो त आज नयाँ हो कम्पनीले म्यान पावरले धोका दियो होला र हाम्रो यो यस्तो हालत भयो हुनसक्छ तर जुन जेन्युन मान्छेहरू छ उनीहरूको कसले के गर्ने भोलिको यो आजको उनीहरूको टिकट क्यान्सल भयो अब भोलि उनीहरूलाई कसले टिकट मिलाइदिने 9 वर्ष बसिसक्यो कतारमा अब अहिले जाँदाखेरि अब अरबिकलाई इङ्ग्लिसमा गरेर ल्याउ भनिराखेको छ 81 अब टिकट कम्पनीले दिँदैन अब हाम्रो पकेटबाट जाने भयो अलपत्र छ 11 बजेको फ्लाइट छ 11 बजेको हजुर 9 वर्ष बस्छ भन्नुभयो त्यो विभागको मान्छे 9 वर्ष बसिरहेको मान्छे आइडेन्टी कार्डहरू देखाउनु भयो भन्दा भन्दा नि उनीहरूले बुझ्दैन उनले हुँदै हुँदैन अब नयाँ कानुन आएको छ हामीले भने अब हामी पहिलोचोटि जाने हो तपाईँहरूको पासपोर्टमा नेपाली अथवा अङ्ग्रेजीमा लेखेर पुरा बकाया जानुपर्छ अनि मात्र तपाईँहरूले जानु पाउनुहुन्छ भन्नु अख्तियारको आदेश छैन भन्दै विदेश हिँडेका युवाहरूलाई धमाधम एयरपोर्टबाट फर्काउने काम जारी छ कि नेपाली नभए अङ्ग्रेजीमा भिसा लिएर आउन आग्रह गर्दै दुःख दिने क्रम बढेपछि फेरि अख्तियारले निगरानी बढाएको छ यो चाहिँ गैर कानुन तरिकाले पठाइराख्नु भएको थियो आज जसको उर्दूमा छ सबै भ्यालिड भिसाहरू छ उहाँहरूले नपठाउनु भनेको उहाँहरूले हामी हाम्रा काम कारवाहीप्रति चाहिँ उहाँहरूको रुष्टता प्रकट गर्नुभएको होला यो अर्थमा तर के गर्नुहुन्छ त्यस्तो रुष्ट हुनेहरूलाई रुष्ट भएर त्यसो गर्न पाइन्छ जनतालाई दुःख दिन पाइन्छ जरुर पाइँदैन त्यस्ता मान्छेलाई कारवाहीको दायराभित्र ल्याउनुपर्छ भन्ने मेरो मान्यता हो सायद आयोगले पनि यही मान्यता राख्छ र भोलि हेर्दै जाउँ के हुन्छ यो विषयमा के हुन्छ तर यदि यो चाहिँ स्पष्ट गरौँ कि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्यस्ता व्यक्तिहरूलाई नपठाउनु भनेर कुनै पनि आदेश जारी गराएको छैन कसैलाई भने पनि छैन जसको जेन्युन भिसाहरू छ उसलाई पठाउनुपर्छ उनीहरूको राइट पनि हो जान पाउने उनीहरूको राइट हो पठाउनुपर्छ भन्ने कुरा नै म फेरि यहाँको च्यानलबाट यहाँको मिडियाबाट चाहिँ सबै साथीहरूलाई अनुरोध गर्न चाहन्छु जसको भिसा ओरिजिनल भिसा छ जम्मै जो चाहिँ जान पाउने उहाँहरूको अधिकार छ उहाँहरूलाई जान दिनुपर्छ जान पाउनुपर्छ त्यस कारण कुनै त्यस्तो खालको आदेश जारी गरे पनि छैन र त्यस्तो भ्रमहरू कसैलाई छ भनेदेखि त्यो भ्रमहरू चाहिँ यहाँले नपालिदिनु भयो भने राम्रो हुन्छ जो साथीहरू हिजो हामीले अलिकति त्यो कुराहरू सुन्यौँ र हामीलाई के दुःख लागेको छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एउटा चाहिँ भ्रष्टाचारको जुन जड थियो त्यो जड चिर्न खोजेको अवस्थामा त्यसैलाई चाहिँ त्यहाँका केही व्यक्तिहरूले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नपठाउनु भनेको छ अथवा भन्ने आधारमा चाहिँ अख्तियारलाई सिरानी हालेर जुन किसिमको काम गर्नुभएको छ त्यसमा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग दुःख व्यक्त गर्छ र यस्तोमा यसको अर्थ तपाईँहरू जोसँग चाहिँ भ्यालिड भिसाहरू छ उहाँहरू जान पाउनुहुन्छ र त्यसको बन्दोबस्त चाहिँ नेपाल सरकारले तुरन्त मिलाउनुपर्छ र मिलाउनलाई हामीले अनुरोध पनि गरिसकेका छौँ अख्तियारका कारण विमानस्थलमा रहेको सेटिङ भत्किएको मात्र छैन कि कर्मचारीहरू पक्राउमा परेपछि सेवा पनि निकै प्रभावित भएको छ कर्मचारी साथीहरू निजामती कर्मचारीहरू त्यहाँबाट अख्तियार दुरुपयोग अनुसन्धानले अनुसन्धानको सिलसिलामा उहाँलाई लग्यो लगिसकेपछि त्यो चाहिँ प्रत्यक्ष सर्भिस डेलिभरी गर्ने ठाउँहरू हुन् र अन्य निकायबाट कर्मचारी लानको लागि पनि अहिले निर्वाचन घोषणा भएको हुनाले अन्य निकायबाट सरुवा गरेर लान पनि समस्या छ निर्वाचन आयोगको सहमति चाहिने र तत्काल म्यानेज गर्दाखेरि केही सर्भिस डेलिभरीमा असर परेको छ तत्काल म्यानेजमेन्ट गरिरहेको छ किन क्राइसिस म्यानेजमेन्ट जस्तै हो र एउटा शाखाको कर्मचारीले अर्को शाखा लगाएर 10 कर्मचारीले गर्ने काम चाहिँ 5 गर्दा त्यही समस्या चाहिँ देखिएको छ पक्राउ परेका मध्ये विद्युत प्राधिकरणका महाप्रबन्धकदेखि सबै कर्मचारीहरू विरुद्ध मुद्दा दायर भइसकेको छ भने अन्य कर्मचारीहरूलाई पनि मुद्दा चलाउने क्रम जारी छ अख्तियारको सक्रियतासँगै यसको विरोध पनि हुन थालेको छ हिजोको जस्तै तर अब नजिर खडा भइसकेको छ कि हल्लिनेवाला वा हल्लाउन सकिनेवाला छैन अख्तियार जस्तो गरी सायद यो हिजोको पेलानले स्थापित गरेको नजिर हो यो सन्दर्भ जोड्नेछौँ तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ